क्लासलाई सुरु गर्नेछौँ। ओके, हामी रिभ्यूलाई हेर्नेछौँ यो भन्दा अघिल्लो क्लासको। हामी आज 19 अनि 20 नम्बर क्लासमा छौँ। योभन्दा अघिल्लो क्लास हामीले 17 अनि 18लाई हेरेका थियौँ र एबिसी 6को 15 देखि 16मा हामीसँग विशेष गरेको 13 देखि 18को खण्ड नै हामी विशेष गरिदिन सक्छौँ। ओके, र यहाँ विशेष गरी हामीले चाहिँ धार्मिकताको कवच धारण गर, त्यसपछि पावरमा मेलमिलापको सुसमाचारको टिका लगाऊ भन्ने विषयमा हेरेको थियो भने योभन्दा अघिल्लो क्लासमा विशेष गरी सुसमाचारको विषयमा हामीले अध्ययन गर्दैछौँ र केही विश्वासीहरूलाई चाहिँ विशेष रूपमा सुसमाचार प्रचार गर्ने वरदान दिएको हुन्छ। जस्तै एफिसी 4को 11मा होइन, कुनै मण्डलीमा विशेष एक दुईजना कसैलाई चाहिँ सुसमाचार प्रचारकहरू भनेर भनेको छैन, त्यो चाहिँ विशेष हुन्छ होइन। तर वास्तवमा हेर्छौँ भने हामी सम्पूर्ण विश्वासीहरूलाई त्यो वरदान दिएको छ होइन, र हामी सबैजना प्रचार गर्न सक्छौँ। उदाहरणको लागि होइन, डिएल मोरी, बिली ग्राम अनि यो त्यस्तै महान प्रचारकहरू चार्ल्स स्पर्जन धेरै हामी देख्न सक्दछौँ। अनि दोस्रो तिमोथी 4को 5मा हामी हेर्छौँ भने एउटा पास्टरलाई होइन वरदान छैन प्रचारकको भन्ने होइन, तर उसले सुसमाचार प्रचार गर्नै पर्छ होइन। एउटा पास्टर अगएको चाहिँ अनिवार्य जिम्मेवारी हो भनेर हामी देख्न सक्छौँ। त्यस्तै पहिलो पत्रुस 3को 15 अनि दोस्रो कोरिन्थी 5को 20 अनि मत्ती 28:19 देखि 20लाई हामी हेर्छौँ भने होइन सम्पूर्ण विश्वासीहरूलाई यो वरदान दिएको छ, बोलावट दिएको हामी पाउन सक्दछौँ। र होइन प्रेरित पावलले चाहिँ सबैभन्दा आफ्नो सेवाकाहरूमध्ये पहिलो श्रेणीमा उनले होइन सुसमाचार प्रचारलाई राखेको हामी पाउन सक्दछौँ। होइन सुसमाचार एक नम्बरमा हुनैपर्छ होइन। सुसमाचारको निम्ति हामी कुनै बाहना राख्न सक्दैन, कुनै बाहना चल्दैन, सायद हुनसक्छ हामी अशक्त छौँ, अत्यन्तै हाम्रो स्वास्थ्य कमी छ, हामीसँग इमर्जेन्सी केही छ भने त्यसमा हामी सही बाहना परमेश्वरले त्यसमा हामीलाई सहायता गर्नुहुन्छ। अनि सुसमाचार प्रचारकको निम्ति एउटा इनाम छ होइन, त्यो चाहिँ आनन्दको मुकुट हो। अनि किन भन्दाखेरि अवश्य पनि सुसमाचार प्रचारकहरू आनन्दित हुन्छन् होइन, र सँगै पृथ्वीमा पनि आनन्दित हुन्छन्, सदा सर्वदा अनन्तसम्म परमेश्वरसँग पनि उनीहरू आनन्दित हुनेछन्। अनि दुई प्रकारको सुसमाचारहरू हामी त्यहाँ देख्न सक्दछौँ जसलाई हामी अभ्यास गर्न सक्छौँ होइन, कतिपयले हामीले गरिराखेका पनि छौँ। एक नम्बरमा चाहिँ आम्ने सामने सुसमाचार होइन, जसमा हामी विश्वास गर्छौँ, जसको मतलब चाहिँ हामी जसलाई भेट्छौँ कि हामी उनलाई डाइरेक्ट फेस टु फेस होइन, उनीहरूलाई हामी सुसमाचार प्रचार गर्छौँ। अनि त्यसो अर्को छ मित्रताको सुसमाचार होइन। यो चाहिँ कस्तो भन्दाखेरि औँसित पहिला हामी फ्रेन्डसिप गरौँ होइन, क्लोज रिलेसनसिप बनाऊँ, त्यसपछि त उसले हामीले भनेको जे पनि मान्छ होइन, अब हामी सुसमाचार प्रचार गर्न सक्छौँ। अनि यो पनि केही हदसम्म हामी अभ्यास गर्न सक्छौँ, तर होइन यसको लागि समय लाग्छ होइन, त्यति सक्रिय पनि हामी हुँदैन होइन, कम्प्रोमाइज धेरै हुन्छ सायद यसमा होइन। तर आम्ने सामनेलाई हामी ल्याउँछौँ भने अवश्य नै सुसमाचार आक्रामक छ र त्यसले मानिसहरूको जीवनलाई परिवर्तन गर्छ र सुसमाचार आफैमा पनि त्यो शक्ति छ होइन। पावलले रोमी 1 अध्यायमा त्यसलाई राम्रोसित बताउँदछन्। र धेरै प्रकारका अरू सुसमाचारहरू पनि अभ्यास भइरहेको हामी पाउन सक्छौँ होइन। जस्तै उदाहरणको लागि होइन समृद्धिको सुसमाचार होइन, विश्वास गरेर सबै कुरा ठिकठाक हुनेछ तिम्रो होइन, सबै कुरा सेटल होइन। यो पनि एक अर्थमा सही होइन, परमेश्वरले सबै कुरा सेटल गर्नुहुन्छ, हाम्रो जीवन उहाँको हातमा छ, तर यही हुन्छ मात्र होइन होइन, अरू कुराहरू पनि त छन् नि होइन। सँगै त्यसपछि चङ्गाइको सुसमाचार पनि हामी पाउँछौँ होइन, सामाजिक सेवाको सुसमाचारहरू होइन। र तर यी सुसमाचारहरू पनि आफ्नो ठाउँमा छन्, तर हामी यसलाई मुख्य केन्द्रबिन्दु बनाउँदैनौँ, यसलाई हामी फोकसमा राख्न सक्दैनौँ। र यदि हामी यसलाई फोकस गर्छौँ भने त्यतिखेर हामी नुन र ज्योति हुन सक्दैनौँ होइन। र समाज सेवा गर्नको निम्ति मात्र हामी यहाँ छैनौँ होइन, अवश्य नै समाज सेवाको निम्ति हामी छैनौँ होइन। यो समाज त झन् खराबमाथि खराब, दुष्टमाथि दुष्ट हुँदै गइरहेको छ। एक दिन येशू ख्रीष्टले मात्र यसलाई फिक्स गर्न सक्नुहुन्छ। र सुसमाचार प्रचार गर्दै हुन्छौँ भने हामी अवश्य पनि त्यति आक्रामक हुन आवश्यक छैन भनेर हामीले सिक्दै थियौँ होइन। किनकि सुसमाचार आफै नै आक्रमणकारी छ होइन। जब हामीले उनीहरूलाई सुनाइराखेका हुन्छौँ भने उनीहरूले जुन पहिलादेखि उनीहरूको रीतिरिवाज अनि उनीहरूको ट्रेडिसनबाट जुन उनीहरूले विश्वास गर्दै आएको छन् होइन, त्यसमाथि हामीले स्वतः सिधा हामीले आक्रमण गरिरहेका हुन्छौँ होइन। तपाईँले विश्वास गर्नै पर्छ भनेर पनि हामीले भन्न पनि आवश्यक छैन होइन।
परमेश्वरको वचनले पवित्र आत्माले उनीहरूलाई कन्भिन्स गर्नुहुन्छ किनकि पवित्र आत्माको सेवाका स्पिरिटमा छ र उहाँले मानिसहरूलाई पाप न्याय अनि धार्मिकताको विषयमा कायल पार्नुहुन्छ भनेर यसो क्रिस्टले बताउनु भएको छ होइन। योभन्दा 14, 15 अनि 16मा हामी कुरालाई पाउन सक्छौँ। अनि त्यसपछि हामी यहाँ होइन वार्ता गरेर होइन अनि वाद विवाद गरेर हामी तर्क जित्ने ठुलो कुरा होइन होइन। हाम्रो बिच चाहिँ हाम्रो उद्देश्य भनेको चाहिँ प्राण जित्नु हो भनेर हामीले हेरेका थियौँ। प्राण जित्ने कुरामा अत्यन्तै हामी फोकस हुनु आवश्यक छ। अनि मण्डलीमा गरिने अभ्यासहरू भनेर हामीले हेर्दै थियौँ। 1 नम्बरमा प्रार्थना होइन अनि अर्को वचन, तेस्रोमा सुसमाचार अनि त्यसपछि सङ्गति। अब यी सबैलाई हामी समान प्राथमिकता दिएर एकसाथ लैजान आवश्यक छ होइन। एउटालाई मात्र हामी उचाल्न सक्दैनौँ होइन। जब पनि एउटा कुरामा हामी सक्रिय हुन्छौँ भने सायद प्रार्थना होइन, वचन मात्र होइन। त्यसपछि अब वचन प्रार्थना पनि छैन, सुसमाचार मात्र धेरै फोकस भयो भने केही कुरा नै छैन, सङ्गति मात्र होइन अनि के हुन्छ अवश्य नै मिल्दैन होइन। सायद मण्डली अर्कै दिशातिर डोरिराखेको हुन्छ र यसलाई चाहिँ अत्यन्तै ब्यालेन्समा हामीले लैजान आवश्यक छ होइन। मण्डलीलाई आनन्दित बनाउन होइन, मण्डलीलाई सक्रिय बनाउन सुसमाचारको जुत्ता ओके लेस सुजको लेस होइन हामीले कस्न आवश्यक छ। त्यसपछि हामीले अर्को टपिकमा हेरेको थियो होइन, विश्वासको ढाल एफसी 6:16मा होइन। अनि यी सबै कुराहरूको सामना गर्नु के भनेको छ यहाँ होइन। यी सबै बाहेक विश्वासको ढाल उठाऊ भनेर भनेको छैन, जसद्वारा दुष्टको सबै अग्निबाणहरू निभाउनलाई तिमीहरू समर्थ हुनेछ होइन। मतलब तिमीहरू सामर्थ्य हुनेछौ। अनि ढालहरूको संरचनालाई हामीले स्लाइडमा हेर्दा तिमीहरू अत्यन्तै राम्रोसित मिलाइएको हुन्थ्यो होइन। उनीहरूले आफूलाई एक संरचनामा मिलाएर राख्दथे होइन। अनि उनीहरूको त्यो ढालको संरचना चाहिँ एक आपसमा जोडिने गरी अङ्कुशे बनाएर राखेको हुन्छ। अब त्यसले चाहिँ होइन शत्रुहरूले आक्रमण गर्छन् भने पुरै ग्रुपलाई नै त्यसले होइन बचाउने काम गर्दछ होइन। त्यही भएर यसले चाहिँ यो पनि देखाउँछ कि विश्वासी जीवन चाहिँ एकअर्कासँग सम्बन्धित छ होइन। हामीलाई एकअर्काको विश्वासको आवश्यक पर्दछ, हामीलाई एकअर्काको वरदानहरूको आवश्यक पर्दछ। अनि अग्निबाणहरू त्यहाँ दुष्टको हामी पाउन सक्छौँ, तरै पनि के भन्दैन हामीसित विश्वासको ढाल पनि छ भनेर हामी पाउन सक्छौँ। अब धेरै प्रकारका तीरहरू शत्रुले हामीतर्फ हाल्ने काम गर्दछ होइन। उदाहरणको लागि नकारात्मकताको तीरहरू होइन। म कसैप्रति नकारात्मक छु अर्थात् मेरो पास्टर शिक्षकप्रति नकारात्मक छु भने होइन झन् समय मिलाएर होइन झन् पर्फेक्ट टाइमिङमा होइन उसले नजिक आएर हामीलाई हान्ने काम गर्दछ होइन। अनि अत्यन्तै होसियार यसबाट होइन। विशेष गरी शत्रुले चाहिँ ध्यान भ्रमित पार्न खोज्दछ होइन। त्योभन्दा नि अर्को महत्त्वपूर्ण कुरा त शत्रुले जहिले पनि हामीलाई कभरिङभन्दा बाहिर लिन चाहन्छ होइन। जब कभरिङभन्दा हामी बाहिर हुन्छौँ भने अनि उसले सजिलैसित होइन एक्लो परेपछि खेलाइ हामीलाई तीर हानी सायद होइन के गर्छ भने त्यतिखेर नै थाहा हुन्छ। त्यसपछि असन्तुष्टिको तीर पनि होइन, अत्यन्तै डरलाग्दो कुराहरू होइन। कतिपयलाई घमण्डको तीर पनि हान्न सक्छ, के हुन्छ होइन, जे पनि हुनसक्छ होइन शत्रुको तीरहरू होइन। अनि यी सबै कुराहरूमा होइन हामी होसियार हुन आवश्यक छ। तरै पनि हामी विश्वास साथ हामी खडा हुन्छौँ, हामीसित ढाल छ अनि हामी परमेश्वरमा भक्तिपूर्ण विश्वास अनि परमेश्वरको वचनप्रतिको विश्वास हामीसित छ होइन। अनि हामी परमेश्वरमा भरोसा गरिराखेका हुन्छौँ होइन। सानोभन्दा सानो कुरामा पनि हामी परमेश्वरमा भरोसा गर्छौँ होइन। हाम्रो जीवनको सानो डिटेल्स नै किन नहोस् होइन, हामी परमेश्वरमा भरोसा गरेर हामी स्थिर रहँदछौँ। आमेन। हाम्रो रिभ्यूलाई हामी धेरै राखेका छौँ। आज क्लासमा हामी जानेछौँ, आज पनि यही विषयमा हामीले प्रकार बनाउनेछौँ भनेर अघिल्लो क्लासमा हाम्रो शिक्षकबाट सुनेका छौँ। अवश्य पनि टपिक यही हुनेछ। हामीलाई आफैलाई तयार गर्न सँगै मैले पनि आफैलाई तयार गर्न आवश्यक छ। किनभने जब हामीसित सुन्ने क्यापेसिटी हुँदैन नि हामीसित गर्न सक्दैन होइन, हामी सिक्न सक्दैनौँ। त्यही भएर प्रार्थना गरौँ कि परमेश्वरले हामी माथिको क्षमता उत्पादन गर्नुभएको छ। प्रभु हामी धन्यवाद दिन्छौँ समयको निम्ति, हाम्रो क्लासमा हामीलाई आउनुभएको निम्ति। हाम्रो शिक्षकको निम्ति हामी धन्यवाद दिन्छु। जे कुराहरू उहाँले हामीमा सञ्चार गर्नुहुनेछ, बताउनुहुनेछ प्रभु, र तपाईँका सोचहरूले त्यसलाई पढ्नुहोस् र ती सोचहरूले हामीलाई परिवर्तन गर्न सकोस् प्रभु। धन्यवाद छ, हामीलाई त्यो सुन्न सक्ने क्षमता, त्यो हृदयमा राख्न सक्ने क्षमता हामीलाई दिनुहोस्। धन्यवाद छ यसो प्रभु। हाम्रो शिक्षकलाई हामी स्वागत गर्नुहोस्।
जयमसी सबैलाई जयमसी। आज हामी 2-3वटा विषयमा हेर्नेछौँ र आज हामी मुक्तिको टोपमा सुरु गर्नेछौँ र सुरुदेखि नै अहिले मुक्तिको टोपको विषयमा हामी हेर्नेछौँ। सँगै फेरि हामी विश्वासको ढाललाई पनि बिचमा हामी ल्याउनेछौँ। कारण यो दुवैलाई एकैचोटि व्याख्या गर्दाखेरि यसले अत्यन्तै राम्रो दिन्छ। कारण एउटा शब्दले त्यहाँ छेउ जोडेको हामी पाउन सक्छौँ। ओके, हामी एफिसी 6:14-18 पढ्न सक्छौँ। यस्तो लेखेको छ यहाँ छेउ, यसकारण खडा हो तिमीहरूका कम्बर सत्यताले कसरत, धार्मिकताको कवच धारणा गर, अनि पाउहरूमा मेलमिलापको सुसमाचारको तयारीका जुत्ता लगाओ। यी सबै बाहेक विश्वासको ढाल उठाओ, जसद्वारा दुष्टका सबै अग्निबाणहरू निभाउनलाई तिमीहरू समर्थ हुनेछौ। 17 अनि मुक्तिको टोप र आत्माको दरबार जो चाहिँ परमेश्वरको वचन हो ल्याऊ। 18 सारा प्रार्थना र अन्तर्विन्ती गर्दै हर समयमा आत्मामा प्रार्थना गर। यसैको निम्ति सारा प्रयत्न र सबै पवित्र जनहरूका लागि अन्तर्विन्ती गर्दै जागा रह। गएको क्लासमा हामीले विश्वासको विषयमा हेरेका थियौँ। एउटा विश्वासी भएको कारणले हरेक दिन आत्मिक हात हतियारहरू पहिरिन अत्यन्त आवश्यक छ। ओके, के आवश्यक छ? एउटा विश्वासी भएको कारणले हरेक दिन यो लेख्नुहोस् ल, मैले त्यही भएर एउटा विश्वासी भएको कारणले हरेक दिन आत्मिक हात हतियार पहिरिन अत्यन्त आवश्यक छ। एउटा विश्वासी भएको कारणले हरेक दिन, कहिले? हरेक दिन आत्मिक हात हतियारहरू आत्मिक हात हतियारहरू पहिरिन के गर्न? पहिरिन अत्यन्त आवश्यक छ। ओके, यसलाई एकचोटि छलफल गर्नुहोस् त, के भन्नु? एउटा विश्वासी भएको कारणले हरेक दिन आत्मिक हात हतियार पहिरिन अत्यन्त आवश्यक छ। ओके, अब परमेश्वरको हात हतियार बिना हामी हरेकलाई चोट लाग्छ। के लाग्छ? आत्मिक चोटहरू लाग्छ। परमेश्वरको हात हतियार बिना हामी हरेकलाई चोट लाग्छ। शैतानले दुष्ट होइन, त्यसमा दुष्ट भनेको अवश्य पनि शैतान र उसका संरचनाहरूद्वारा जब उसले तीरहरू हान्दछ भने यदि हामीले विश्वासको ढाल पहिरेनौँ भने त्यो तीरले हामीलाई के गर्छ? लाग्छ, होइन? लाग्दैन? लाग्छ नि। अनि लाग्यो भने के हुन्छ? पोल्छ, त्यति छेड्छ, पीडा हुन्छ, चोट लाग्छ, होइन? भन्नुको मतलब एउटा शारीरिक संरचनालाई आत्मिकी संरचनामा व्याख्या गर्दाखेरि होइन, जब शैतानले आफ्ना तीरहरूले जब हामीलाई हान्छ भने हामी हाम्रो भावनामा चोट पुगेको, हाम्रो प्राणमा चोट पुगेको, होइन, धेरै कुराहरू हामी महसुस गर्न सक्छौँ। यसले हामीलाई चोट लाग्छ। यसले हाम्रो अनन्त जीवन खोसेर लान सक्दैन, तर हाम्रो आत्मिकी जीवनमा होइन चोट बोकेर हिँड्न अनि बिस्तारै त्यो चोट हामी अरूलाई
सार्न सक्छौँ, अरूलाई त्यसले छुन सक्छ। अनि त्यही भएर परमेश्वरमाथि र उहाँको वचनमाथिको विश्वास होइन भरोसा, जसलाई हामी विश्वासको ढाल भन्दछौँ। म परमेश्वरमाथि विश्वास गर्छु, ओके, परमेश्वरमाथि र परमेश्वरको वचनमाथि अथवा परमेश्वरको वचनमा परमेश्वरमा म विश्वास गर्छु अनि म भरोसा गर्छु। ओके, मैले मुक्तिको निम्ति मात्र होइन तर मेरो दैनिक जीवनमै के म विश्वास गर्छु। यो विषयमा हामी आउनेछौँ, तर त्योभन्दा पनि अनि मुक्तिको टोप ल्याऊ होइन, मुक्तिको टोप ल्याऊ, यहाँ छु ल्याऊ भन्ने शब्द दुईवटा आत्माको तरवार होइन 17 पदमा हामी देख्छौँ र मुक्तिको टोप होइन दुवैको निम्ति प्रयोग गरिएको छ। र मुक्तिको टोप ल्याऊ होइन, यो ल्याऊ शब्द अलिकति फरक छ होइन, विशेष गरेर हामी इङ्ग्लिसमा हेर्छौँ भने टेक पाउँछौँ होइन, त्योभन्दा माथि 16 पदमा विश्वासको ढाल उठाऊ, त्यसमा पनि टेक भन्ने शब्द हामी पाउँछौँ। र त्यसपछि हामी ओके 13 पदमा पनि उठाऊ भन्ने, त्यो पनि टेक भन्ने शब्द पाउँछौँ। तर यो ग्रिकमा तीनटै शब्द अलग अलग छन्। ओके, अलग अलग शब्द प्रयोग गरेको छ जसको अलग अलग अर्थ त्यहाँ चाहिँ आउँदछ। अब मुक्तिको टोप भनेको के हो? के हो मुक्तिको टोप भनेको? देखाउँछ टोपी के हो? ल है, यो दिएको थियो होइन प्रश्न? अस्ति दिएको थिएँ, 7वटैको अस्ति दिएको। मलाई सजिलो छ, हेर्नुहोस् न, ट्याक्क मुनिपट्टि अर्थ लेखेर राखेको छु भाइ। म पनि कन्ट्रोल गरिराख्न सक्दिनँ, त्यही भएर यहाँ चाहिँ लेखिराखेको छु। गएको अवस्था बाटो हुनुपर्दछ है। तपाईँले सोध्नुभयो भने पनि मलाई कन्ट्रोल भएन भने पनि यहाँ हेर्छु भनिदिन्छु है, सही हुन्छ। के हो मुक्तिको टोप भनेको? अनन्त सुरक्षा। ओके, के हो? अनन्त सुरक्षा। मसँग नि सुरक्षा छ, अनन्त सुरक्षा पनि, फेरि सुरक्षा पनि मसँग राम्रो छ। ओके, अनन्त सुरक्षा के हो? के हो अनन्त सुरक्षा भनेको? त्यही सुनिरहेको छु तपाईँले भनेर के हो भन्नुहोस् त? कहिले पनि नष्ट नहुने, अन्त नहुने, मुक्तिको निश्चिन्तता। अनि बाइबल कलेजको स्टुडेन्ट मैले कहिले पनि मुक्ति गुमाउँदैन भन्ने। ओके, अनन्त सुरक्षा र अनन्त निश्चिन्ततामा फरक छ। ओके, यो थाहा गर्नुपर्छ कि फरक छ। थाहा छैन है? यो थाहा छैन है? पहिले यो नाममा पढ्नु भयो समय पढेन? अत्यन्तै राम्रोसँग पढ्नु भयो। अनन्त सुरक्षा र अनन्त निश्चिन्ततामा के छ? फरक छ। किन डराएको? फरक छ, मैले भन्दैछु होइन, किन डराउनु भयो? फरक के फरक छ? शब्द फरक छ होइन। अनन्त सुरक्षा र अनन्त, अगाडिको अनन्त चाहिँ एउटै छ, पछाडि जोडेर आएको शब्द चाहिँ फरक छ हो। के हो त फरक भन्नुहोस् त? ओके, अनन्त सुरक्षा भनेको एउटा नयाँ गरी जन्मिएको होइन, यूहन्ना 3 अनुसार यदि नयाँ गरी जन्मिएको व्यक्ति विश्वासी होइन, जोसँग अनन्त जीवन छ होइन, भन्न खोजेको मतलब मुक्ति पाएको मानिस अथवा भन्न खोजेको मतलब साँचो विश्वासीले कहिले पनि मुक्ति गुमाउन सक्दैन होइन, कहिले पनि नरक जान सक्दैन र ऊ अनन्त रूपले सुरक्षित छ परमेश्वरमा। ओके, परमेश्वरले उसको सुरक्षा गर्नुहुन्छ। एकचोटि उसले मुक्ति पाएपछि, साँचो मुक्ति पाएको छ, नयाँ गरी जन्मेको छ, अब त्यहाँ चाहिँ मुक्ति पाएको छैन भने यो प्रश्नै आउँदैन होइन अनन्त सुरक्षाको विषयमा। तर मुक्ति पाएको व्यक्तिले कहिले पनि उसले आफ्नो मुक्ति गुमाउन सक्दैन होइन, त्यसलाई हामी अनन्त सुरक्षा भन्छौँ। र त्यो अनन्त सुरक्षाको निश्चिन्तता होइन, हामी त्यसलाई महसुस नै गर्न सक्छौँ होइन, हामी त्यसमा निर्धक्क नै हुन सक्छौँ होइन, हामी त्यसमा निश्चय नै हुन सक्छौँ होइन, त्यसलाई चाहिँ नि हामी अनन्त निश्चिन्तता भन्न सकिन्छ। भनेपछि अनन्त सुरक्षा हामी पदीय रूपले हामीले कहिले पनि मुक्ति गुमाउँदैनौँ, हामीले अनन्त जीवन पाइसकेका छौँ। त्यो कुनै किसिमले रद्द हुनेवाला छैन, कुनै किसिमले त्यो उल्टिने पल्टिनेवाला छैन। अनि त्यो परमेश्वरले त्यसलाई बाइबलमा वचनमा स्पष्ट भनिसक्नु भएको छ। अब वास्तवमै विश्वासीले त्यसलाई आफ्नो दैनिक जीवनमा अनुभव पनि गर्न सक्छ। त्यो अनन्त निश्चिन्तता भनेको। ओके, सुरक्षा भनेको ओके
कि म अनन्त रूपले सुरक्षित छु। अब त्यो अनन्त सुरक्षाको प्रत्याभूति हैन म मेरो जीवनमा विश्वासी जीवनमा नै अनुभव गर्न सक्छु अनि त्यसलाई चाहिँ हामी अनन्त निश्चिन्तता भन्छौँ। अनि त्यही भएर अनन्त सुरक्षाको डक्ट्रिन यदि पुलपिटबाट सिकाइएन भने विश्वासीले कहिले पनि अनन्त निश्चिन्तता हुन सक्दैन, ऊ निश्चिन्त हुन सक्दैन। अनि त्यही भएर कतिपय मण्डलीमा हामी देख्छौँ उनीहरूले अनन्त सुरक्षाको विरुद्धमा र उल्टो शिक्षा दिन्छन्, जसको कारणले विश्वासीहरू निश्चिन्तता हुन सक्दैन, उनीहरू निश्चित हुन सक्दैनन् हामीले अनन्त सुरक्षा पाएका छौँ भनेर, हामी अनन्त रूपले सुरक्षित छौँ भन्ने विषयमा। अब यो हाम्रो विषय होइन होइन, तर तपाईँलाई मैले सहज रूपमा मात्र भनिदिएको छु। अब डोपले हाम्रो सोचलाई सुरक्षित गर्छ भन्नुको मतलब अनन्त सुरक्षाको डक्ट्रिनले हाम्रो सोचलाई होइन, हाम्रो मनलाई, हाम्रो सोच्ने तौर तरिकालाई यसले गर्दछ होइन। अब एउटा शैतानको एउटा महत्त्वपूर्ण माध्यम भनेको डर पैदा गराउनु हो। ओके, डर पैदा गराउनु हो। ओके, हामीले परमेश्वरको भय मान्नु पर्दछ, डर मान्नु पर्दछ। त्यो मतलब परमेश्वरलाई हामी आदर दिन्छौँ, परमेश्वरलाई हामी सम्मान दिन्छौँ। उहाँ जो हुनुहुन्छ, जसको कारणले जुन आदरको योग्य उहाँ हुनुहुन्छ, त्यो आदर हामी उहाँलाई दिन्छौँ। त्यसरी नै पास्टर, शिक्षकलाई, अगुवाहरूलाई, त्यसपछि एकअर्काको हामी भय मान्छौँ, डर मान्छौँ भन्नुको मतलब परमेश्वरले जुन स्थानमा उहाँहरूलाई राखिदिनु भएको छ अनि त्यो स्थानमा परमेश्वरले राखिदिनु भएको कारणले अथवा परमेश्वरको कारणले म उहाँहरूलाई उचित सम्मान दिन्छु। ओके, चाहे त्यो सावल नै किन नहोस्, म उसलाई उचित सम्मान दिन्छु, जसले मलाई फाइदा पुर्याउँछ, जसले मलाई आशिष दिन्छ, जसले मलाई भविष्यको निम्ति तयार पार्दछ। तर अर्को किसिमको डर जो शैतानले हामीलाई पैदा गराउन चाहन्छ होइन, जुनसुकै अवस्थामा पनि उसले डर पैदा गराउनु। अब याद गरौँ त, कुनै विश्वासीले सोध्छ कि मुक्ति गुम्छ भनेर। ओके, अब उसलाई त्यही सिकाइएको छ मण्डलीमा, ओके तिमीले आफ्नो मुक्ति पनि गुमाउन सक्छौ, तिम्रो मुक्ति परिवर्तन हुन सक्छ, तिमी आजसम्म रहिरहेका छौ जसको मतलब आजसम्मको दिनमा तिमी स्वर्ग जानेवाला छौ होइन। त्यसपछि भोलि तिमीले पाप गर्यौ अथवा केही कुरामा तिमी भुल गल्ती गर्यौ, चुक्यौ भने तिमी नरक जान्छौ भने विश्वासीले के सोध्छ, ला मैले भुल गल्ती गर्नुभन्दा अगाडि नै मर्न पाएको थिएँ नि, आजै म मऱ्यो भने त स्वर्ग जान्छु होइन, फेरि भोलि पाप गऱ्यो भने त म नरक जान्छु भने चाहिँ आज नै किन नमर्ने होइन, फाँसी लगाउने आफैलाई होइन। डर देखाउने काम हेर्नुहोस् त होइन, यदि उसले डर देखाउने काम गर्छ होइन, यदि डर देखाउन सकियो भने अब बिस्तारै उसलाई बन्धनमा। ओके, पहिला भनौँ रूढिवादी शिक्षाभन्दा पहिला डर आउँछ अनि जब विश्वासीहरूले डरको महसुस गर्छन् भने अब उनीहरूलाई नियमले बाँध्न सकिन्छ। ओके, नियमले बाँध्न सकिन्छ। त्यही भएर विश्वासीले सोच्न मात्र सक्छ कि उसले आफ्नो मुक्ति गुमाउँछ भनेर। यो बाइबलमा छैन, यो परमेश्वरले यसो भन्नुहुन्न, येशू ख्रीष्टले यसो भन्नुहुन्न, तर उसले सोच्न चाहिँ सक्छ, उसलाई सिकाइन सकिन्छ होइन, तर वास्तवमा त्यो सत्यता चाहिँ होइन। अब डर देखाउन सकियोस् र त्यसपछि आनन्द, शान्ति अरू विभिन्न कुराहरू उसलाई उसको जीवनबाट, विश्वासीको जीवनबाट हटाउन सकियोस्। ओके, अब मुक्ति गुमाउँछ भनेपछि विश्वासीको जीवनमा के आयो, डर आयो। अब डर आएपछि के हो, उसलाई नियमले बाँध्न सकियोस् अनि उसलाई अब नियन्त्रण गर्न सकियोस्। अनि अब जुन कुराले भनौँ जुन कुरा म विश्वासीहरूले गरेको चाहन्छु अनि त्यो कुरालाई म के भन्छु, यदि यो कुराहरू गरेनौ भने तिमीले मुक्ति गुमाउँछौ अनि म भनिदिन्छु भने उनीहरू स्वतः मेरो हातमा नियन्त्रणमा आउँछन् र त्यसपछि म उनीहरूलाई नियन्त्रण गर्न सक्छु होइन। अब अविश्वासीले मुक्ति गुमाउने कुरै भएन, कुरो भयो, यो त ठुलो प्रश्न नै होइन। जसले मुक्ति पाएको छैन उसले कसरी गुमाउन सक्छ होइन। अब विश्वासीले मुक्ति गुमाउने कुरै भएन फेरि, अनि एउटा साँचो विश्वासीले अब मुक्ति गुमाउने कुरै भएन, जे भए तापनि। अनि कतिपयले डराउँछन् यदि अनन्त रूपले सुरक्षित छौँ भने त विश्वासीहरूले अब जे पनि गर्ने भए, तर अब निरन्तर मण्डली नआउन पनि सक्ने भए, निरन्तर दर्शन नदिन पनि सक्ने भए, ओके अब अरू के कुराहरू होइन, हामीले भनेको नमान्ने पनि हुने भए, अलिकति भनौँ न छाडा प्रविधि त्यहाँ छेउ विकास भएर जाने हो कि विभिन्न छ। अब विश्वासीले मुक्ति गुमाउने कुरै भएन, तर अब त्यो किसिमको विश्वासी छन् भने अनि हामी डराउनु पर्दैन। यदि कुनै विश्वासीले अनन्त सुरक्षाको अनि एकजना योभन्दा अगाडि एकजना स्टुडेन्ट हुनुहुन्थ्यो, जहिले भनौँ न मिसनरी पनि हुनुहुन्न, उहाँले बिचैमा छोडेर जानुभयो। उहाँले भन्नुहुन्थ्यो अब मलाई होइन, हामीलाई होइन, अन्त कसैलाई गर भन्नुहुन्थ्यो। अब अनन्त रूपले सुरक्षित छौँ भने त जे गरे पनि भइहाल्यो नि, अनि भोलि म पास्टर राजालाई पिटिदिन पनि सक्छु भनेर उहाँले भन्नुहुन्थ्यो होइन। किन म अनन्त रूपले सुरक्षासँग छौँ होइन, अनुग्रह छँदैछ भनेर उहाँले भन्नुभएको थियो। अब उहाँको निम्ति पनि राम्रो कुरा छ, इनाम गुमाउनुहुन्छ उहाँले होइन। यदि साँचो विश्वासी हो भने एउटा कुनै व्यक्तिले साँचो विश्वास गरेको छ भने कुनै न कुनै समयमा गएर उसले असल कार्य देखाउँछ त्यो फलको रूपमा, त्यो अटोमेटिक नभए पनि स्वाभाविक रूपमा होइन। जस्तै एउटा सुन्तलाको बोटले सुन्तला फलाउँछ भने जस्तै
अनि एउटा विश्वासीले त्यहाँ चाहिँ असल कार्य उत्पादन गर्छ र त्यो असल कार्य उसको साँचो विश्वासको अनि एउटा प्रमाण पनि हो। तर असल कार्य नै कसैले असल कार्य देखाउँछ र ऊ चाहिँ विश्वासी हो भनेर हामी भन्न सक्दैनौँ। तर एउटा विश्वासीले साँचो विश्वासीले असल काम गर्छ होइन। त्यही भएर याकुबले भन्दछन् होइन विश्वास कार्य बिनाको विश्वास होइन त्यहाँ चाहिँ मरे तुल्य जस्तो हुँदछ होइन मरेको जस्तो हुँदछ। भनेपछि एउटा विश्वासीले कुनै एउटा निश्चित समयमा गएर होइन एउटा निश्चित समयमा गएर उसले असल कार्य देखाउँछ अनि उसको त्यो विश्वास प्रकट हुन्छ अनि त्यो अनिवार्य कुरा हो क्या त्यो अनिवार्य कुरा हो। त्यो टाँसिएर आउँछ एकअर्कामा यसलाई अझ हामी बढी भनौँ न छलफल गर्न सक्छौँ जब हामी थियोलोजीको समयमा आउँछौँ भने। तर अब एउटा विश्वासीले भनौँ अनन्त सुरक्षा म अनन्त रूपले सुरक्षित छु त्यो सही हो। तर म अनन्त रूपले सुरक्षित छु जसको कारणले मैले जे पनि गरे हुन्छ अब म जे गर्दा पनि हुन्छ भनेर उसले सोच्दछ भने उसले त्यहाँ चाहिँ इनाम गुमाउँछ। अनि इनाम मात्र गुमाउने होइन उसले त्यो परमेश्वरबाटको दैनिक जीवनमा जुन प्रसारित गरिएको धार्मिकता बुझ्नुभयो जुन परमेश्वरले दैनिक जीवनमा प्रसारित गरेको आनन्द अनि म परमेश्वरको वचनमा हुर्के बापत सङ्गतिमा हुर्के बापत र परमेश्वरसँगको र परमेश्वरका मानिसहरूको सङ्गतिमा एकसाथ रहेर अनि एक छत्र छायामा रहेर जुन आनन्द शान्ति जुन भनौँ न आशिष होइन जुन शक्ति मैले प्राप्त गर्थेँ अब त्यो पनि म गुमाउँछु त्यसलाई म अनुभव गर्न सक्दिनँ अनि म अनुभव गर्न सक्दिनँ त्यसलाई। उसले धेरै कुरा गुमाउँछ यस संसारमै उसले धेरै कुरा गुमाइरहेको हुन्छ त्यो आनन्द त्यो मुक्तिको रमाहट अनि जुन स्वर्गीय आशिषहरू परमेश्वरको छत्र छायाको प्रबन्धहरूदेखि लिएर परमेश्वरसँगको नजिकको सम्बन्ध आत्माले परिपूर्णताको सुन्दरतादेखि लिएर धेरै कुराहरू उसले गुमाएको हुन्छ र सँगै उसले होइन जब स्वर्गमा जब बिमा न्याय आसनमा हुन्छ भने उसले इनाम पनि गुमाउँछ होइन रुनेछ त्यतिखेर केही समयको निम्ति ओके केही समयको निम्ति रुनेछ ला है मैले कसरी मेरो जिन्दगीलाई उडाएँ मसँग कति सम्भाव्यता थियो होइन पृथ्वीमा सायद म 10 वर्षको निम्ति विश्वासी जीवन बिताएँ त्यतिसम्म परमेश्वरले मलाई कति सम्भाव्यता दिनुभएको थियो कति भनौँ न कति मैले कार्य गर्न सक्थेँ र आज म त्यो इनाम दिन सक्छु केही समयमा हुनेछ र पनि परमेश्वर होइन येशू ख्रीष्ट अनुग्रही नै हुनुहुन्छ उहाँ करुणामय नै हुनुहुन्छ उहाँले त्यो रुने विश्वासीलाई भन्नुहुन्छ ठिक छ होइन तिमीले इनाम गुमायो के भयो त तर हेर तिमी नरक त जानु परेको छैन त्यही भएर उठाओ रमाओ होइन खुसी हो यो अनन्त जीवनको प्रबन्धलाई तिमीले ल्याऊ होइन अझ उहाँ त्यो बेलासम्म पनि उहाँ अनुग्रह नै भइराख्नु हुने छ। त्यही भएर अब डराउनु पर्दैन ओके अनन्त सुरक्षाको विषयमा अनुग्रहको विषयमा अनुग्रहको सत्यताको विषयमा अनुग्रह अनि त्यसपछि अनन्त जीवनको सत्यताको विषयमा अनन्त सुरक्षाको सत्यताको विषयमा ओके हामी डराउनु पर्दैन त्यसलाई प्रचार गर्नको निम्ति ओके बाइबलले जे भन्छ त्यसमा हामी सम्झौता गर्दैनौँ। अब त्यसलाई कसैले गलत अर्थमा लिन्छ भने होइन हाम्रो जिम्मेवारी हो होइन त्यसलाई भनौँ न वर्गीकृत शिक्षाहरू ल्याउने ओके आज म अनुग्रह होइन जब म अनुग्रहको प्रचार गर्छु भने के भन्छु अनुग्रहको प्रचारमा के हुन्छ थाहा छ धेरै कुराहरू हुन्छ तर छोटकरीमा म भन्दैछु ओके अनुग्रहद्वारा मुक्ति पायौँ मात्र हामीले विश्वास गऱ्यौँ अब मैले पाप गरेँ भने पनि परमेश्वरको अनुग्रह मसँग छ त्यसको मतलब म पाप गर्न पनि स्वतन्त्र छु साँच्चै भने पाप गर्न पनि स्वतन्त्र छु कसैले रोक्न सक्छ हामीलाई पाप गर्न पनि स्वतन्त्र म आफ्नो पास्टरलाई अनज्ञाकारिता गर्न पनि म स्वतन्त्र छु हो होइन अनुग्रह परमेश्वर तिमीले गर्यौ भने पनि अझै क्षमा गर्नुहुन्छ हो। र अर्को वर्गीकृत शिक्षामा के हुन्छ अनि परमेश्वर ठट्टामा उडाइनुहुन्न तिमी त्यहाँ चाहिँ जिम्मेवार छौ तिमीले त्यहाँ चाहिँ धेरै कुराहरू गुमाउँछौ हो तिमीलाई भनौँ न स्वतन्त्रता त छ तर त्यही स्वतन्त्रता परमेश्वरले उहाँको निम्ति चलाउनको निम्ति दिनुभएको हो। वास्तवमा त्यो अनुग्रहले तिमीलाई अभक्ति कुराहरू अभ्यास गर्नको निम्ति होइन कि तर भक्तितातिर डोर्याउनको निम्ति होइन तीतस 2:11-12 अनुसार परमेश्वरले त्यो अनुग्रहको प्रबन्ध गर्नुभएको छ ओके। त्यही भएर वर्गीकृत शिक्षाहरू ओके टपिकल रूपमा हामी यसमा गइरहन आवश्यक छ भनौँ न एउटा पाटो छ होइन एउटा पाटो छ ओके त्यो दुईटैलाई हामीले सँगसँगै लिएर जानु पर्दछ। त्यही भएर कति होइन जस्तो हामी कृपाको डक्ट्रिन दयाको डक्ट्रिन बाइबलमा देख्छौँ भने सँगै फेरि त्यहाँ छौँ होइन क्रोधको शिक्षा पनि एक आपसमा त्यहाँ छेउ विशेष गरेर रोमी 9:10-11 अध्यायमा पावलले अत्यन्तै मिठो ढङ्गले त्यहाँ छेउ प्रसारित गरेको हामी पाउन सक्छौँ ओके। विश्वासीको जीवन चोटले भनिन्छ होइन त्यही भएर यहाँ छेउ भनिएको छ टोपले हाम्रो शिरलाई होइन हाम्रो टाउकोलाई यसले सुरक्षित पार्ने काम गर्दछ यसलाई जोगाउने काम गर्दछ होइन। शिर शरीरको निम्ति अत्यन्त महत्त्वपूर्ण भाग हो होइन। जब अनन्त सुरक्षाको टोप हामी लगाउँछौँ भने यसले हाम्रो मन र सोचहरूलाई सुरक्षा दिने काम गर्दछ यसले हाम्रो मन र हाम्रा सोचहरूलाई सुरक्षा दिने काम गर्दछ र यसैया
हैन 59 को 17 मा पनि त्यही मुक्तिको टोप लगाउन भनेर भनिएको छ। हेर्नुस् त पुरानो कुरानमै हैन मुक्तिको टोप नै भनेर त्यहाँ छ लगाउनको निम्ति भनिएको छ। अब यो टोप जुन टोपी रोमी सिपाहीहरूले लाउँदथे यो बाक्लो छाला अथवा काँसबाट हैन पित्तलहरूबाट बनाइएको हुन्थ्यो कि राम्रोसँग अत्यन्तै राम्रोसँग बनाइएको हुन्थ्यो र अत्यन्तै यो टाउकोमा हैन शिरमा अत्यन्तै ठिक हुने प्रकारले त्यहाँ चाहिँ बनाइएको हुन्थ्यो र कतिपय अवस्थामा हैन माथि चाहिँ त्यसमा प्वाखहरू अत्यन्तै राम्रो मुकुटहरू जस्तै बनाइएको हुन्थ्यो। त्यही भएर पहिलो थेसलोनिकी 5 को 8 मा पनि हैन मुक्तिको टोप लगाओ भनेर पावलले त्यहाँ चाहिँ भन्दछन्। भन्नुको मतलब के हो? अनन्त सुरक्षाको शिक्षाले हाम्रो सोच, हाम्रो हृदय, हाम्रो प्राण र हाम्रो निर्देशन गर्ने बिन्दु अथवा हाम्रो दृष्टिकोणहरू भरिन जरुरी छ। यो हाम्रो हृदयको अन्तस्करणमा नै हैन हाम्रो जहाँ चाहिँ परमेश्वरको वचनलाई भण्डारण गर्ने हाम्रो सोचहरूदेखि लिएर हाम्रो मनमा नै यो गहिराईसम्म पुग्न जरुरी छ हैन गहिराईसम्म पुग्न जरुरी छ। अनि जबकि विश्वासीले मुक्तिको लागि सङ्घर्ष गर्नु पर्दैन र मुक्ति गुमाउन पनि उसले सक्दैन। अब म अनन्त रूपले सुरक्षित छु, मसँग अनन्त जीवन छ भन्ने कुरा अब जब हामी मुक्तिको टोप लगाउँछौँ हैन अनन्त सुरक्षाको टोप लगाउँछौँ भन्नुको मतलब म मेरो हृदयको अन्तस्करणमा नै गहिराईमा नै यो कुरा निश्चित हुन्छु कि यो शिक्षालाई म स्वीकार गर्छु र यसमा खडा हुन्छु कि हो अब विश्वासीसँग अनन्त जीवन छ। एउटा साँचो रूपले मुक्ति पाएको व्यक्तिले चाहे जेसुकै होस् हैन त्यहाँ छेउ भनौँ उसले मुक्ति गुमाउँदैन। त्यहाँ छ परमेश्वरको आत्माले सङ्घर्ष गर्नुहुन्छ। जब विश्वासीले पापलाई अभ्यास गर्छ भने परमेश्वरको आत्माले आएर त्यहाँ छेउ सङ्घर्ष गर्नुहुन्छ हैन त्यसपछि त्यो व्यक्तिले त्यहाँ छेउ आनन्द गुमाउँछ, पवित्र आत्माले भरपूर्ण इनाम उसले गुमाउँछ। उसको जीवनमा धेरै कुरा हुन्छ तर जे भए तापनि साँचो रूपमा नयाँ गरी जन्मिएको व्यक्तिले अब मुक्ति गुमाउँदैन। अब यो कुरा चाहिँ मेरो हृदयमा मेरो अन्तस्करणमा अत्यन्तै संरक्षित हुनुपर्दछ। अब म यसमा सम्झौता गर्न सक्दिनँ किनकि बाइबलमा यो कुराहरू अत्यन्तै स्पष्ट छ। त्यही भएर यहाँ चाहिँ पावलले भन्छ 17 पदमा अनि मुक्तिको टोप ल्याऊ हैन ल्याऊ भनेको छ। यहाँ चाहिँ ल्याऊ हैन यहाँ चाहिँ मही भन्ने शब्द प्रयोग गरेको छ। सायद यसको उच्चारण जे भए तापनि DECHOMAI भन्ने यो ल्याऊ भन्ने शब्द प्रयोग गरेको 17 पदमा जसको अर्थ चाहिँ प्राप्त गर हैन मुक्तिको टोपलाई प्राप्त गर अथवा अनन्त सुरक्षाको डक्ट्रिनलाई प्राप्त गर। त्यसपछि यसलाई स्वीकार गर, अनन्त सुरक्षाको डक्ट्रिनलाई स्वीकार गर हैन अनिश्चित होइन निश्चित हौ तिमी यो कुरामा हैन अनिश्चित यस्तो शङ्कालु होइन तर यो कुरामा निश्चित हौ। या चाहिँ गएको कुरामा परमेश्वरको वचनले हामीले हेरेका थियौँ कि विश्वासको ढाल उठाउने सन्दर्भमा परमेश्वरको वचनले केही कुराहरू प्रस्ताव गर्दछ भने त्यो मेरो सोचसँग मिलोस् अथवा नमिलोस् म त्यसलाई स्वीकार गर्दछु, त्यसलाई विश्वास गर्दछु कारण त्यो परमेश्वरको वचनबाट आएको। या चाहिँ विश्वासको ढाल उठाउनु भनेको के हो? परमेश्वरमा र परमेश्वरको वचनमाथि म विश्वास गर्दछु चाहे जेसुकै होस्। अब यहाँ चाहिँ परमेश्वरको वचनले अनन्त रूपले तिमी सुरक्षित छौ भनेर भन्नुभएको छ भने अब म त्यसलाई के गर्छु? स्वीकार गर्छु, विश्वास गर्छु। म विश्वासको ढाल उठाउँछु र म भन्छु वाउ हैन म अनन्त रूपले सुरक्षित छु हैन अनन्त सुरक्षाको शिक्षालाई राखिराख हैन समाति राख भनेर त्यहाँ छु भनिएको हैन प्राप्त गर, स्वीकार गर र यसमा निश्चित हो। हैन विशेष गरी यो ल्याऊ भन्ने शब्द चाहिँ ल्याऊ भने राखिराख भने जस्तो के हैन माथिको शब्द जुन विश्वासको ढाल उठाओ हैन त्यहाँ चाहिँ अर्कै शब्द प्रयोग गरेको छ। त्यो शब्द चाहिँ कस्तो हो थाहा छ? यसलाई ल्याऊ र यसलाई केही अलिकति भनौँ अगाडि बढाऊ क्या, यसलाई अलिकति बढाऊ क्या हैन यसलाई अलिकति बढाऊ हैन ल्याऊ पहिला जस्तो उदाहरणको लागि अनि केही कुरा लिऊ अनि विश्वासको ढाल लिऊ अनि विश्वास लिऊ अनि परमेश्वरबाट विश्वास लिऊ र त्यसलाई आफ्नो जीवनमा बढाउँदै जाऊ हैन बढाउँदै जाऊ। अब यहाँ चाहिँ जुन मुक्तिको टोप ल्याऊ भन्ने कुरा छ यसलाई चाहिँ ल्याऊ क्या राख क्या यसलाई बढाउन घटाउन आवश्यक छैन। यही हो सत्य ल्याउ राख यसमै स्थिर भइराख अनि यसलाई स्वीकार गरिराख अनि यसलाई आफ्नो मन मस्तिष्कमा राखिराख अनि विश्वासको ढाललाई चाहिँ ल्याऊ र यसलाई अलिकति बढाउँदै लैजाऊ अनि यसलाई अगाडि बढ्न देऊ होइन यसलाई लिएर जाऊ होइन। जुन शब्द छ नि त्यहाँ छेउ एनअलम्बो भन्ने शब्द प्रयोग गरेको छ होइन माथि विश्वासको ढाल उठाओ भन्ने सम्बन्धमा ANALMBANO हैन भन्ने शब्द प्रयोग गरेको छ जसको अर्थ लिउ र उठ हैन लिउ र उठ विश्वासको ढाल लिउ र त्यसपछि उठ अनि केही कुरा उठाएर लिएर जाऊ हैन र त्यसलाई तिमीले जान
अनि प्रयोग अब भन्नुको मतलब विश्वासको ढाल उठाऊ भन्नुको मतलब के हो थाहा छ? जुन शब्द यहाँ चाहिँ प्रयोग गरिरहेको छ, लिउ होइन, लिउ होइन, त्यसलाई उठाऊ अनि त्यसलाई उठाऊ र यसलाई प्रयोग गर र यसलाई प्रयोग गर। अनि यता छेक्न प्रयोग गर, यता छेक्न प्रयोग गर, यता छेक्न प्रयोग गर, यता छेक्न प्रयोग गर। आफ्नो दैनिक जीवनमा विश्वासको ढाल उठाऊ भन्नुको मतलब आफ्नो दैनिक जीवनमा हरेक समय प्रत्येक सेकेन्ड परमेश्वरमा र परमेश्वरको वचनमाथि विश्वास गर। अनि त्यसले तिमीलाई शैतानको बाणहरूदेखि, अग्नि बाणहरूदेखि बचाउँछ। विश्वासको ढाल लिऊ, उठ र लिएर हिँड वा प्रयोग गर र यसले बाणहरूलाई निभाउन सक्दछ, यसले बाणहरूलाई निभाउन सक्दछ। त्यही भएर बाइबलले भन्दछ होइन, दोस्रो कोरिन्थी 5:7 हामी विश्वासद्वारा हिँड्छौँ। हामी देखिने कुराहरूको आधारमा होइन, तर हामी विश्वासद्वारा हिँड्छौँ। दोस्रो कोरिन्थी 5:7 र सँगै 4:18 पनि त्यो आभास हामी देख्दछौँ। त्यहाँ भनेको छ किनकि हामी रूप देखेर होइन, तर विश्वासद्वारा हिँड्छौँ। हामी त्यसलाई लिन्छौँ र हिँड्छौँ। हामी त्यसमा होइन, हामी त्यसलाई लिन्छौँ र हिँड्छौँ। याद गरौँ, विश्वासको स्रोत हामी होइनौँ होइन, विश्वासको स्रोत येशू ख्रीष्ट हुनुहुन्छ। ओके, कहीँ पनि बाइबलमा भनिएको छैन कि हामी हाम्रो विश्वासको कारणले मुक्ति पाउँछौँ भनेर, कहीँ पनि भनिएको छैन। ओके, तर हामी येशू ख्रीष्टमा हामी विश्वास गर्छौँ। परमेश्वरले हामीलाई विश्वासको वरदान दिनुभएको छ। अब त्यो विश्वासको वरदान हामी जेमा पनि प्रयोग गर्न सक्छौँ। या त म विकासवादमा प्रयोग गर्न सक्छु, अथवा संसारका धर्महरूमा प्रयोग गर्न सक्छु, अथवा आफैमाथि प्रयोग गर्न सक्छु, या त म ख्रीष्टमाथि प्रयोग गर्छु। जब म ख्रीष्टमा प्रयोग गर्छु भने त्यसले मलाई बचाउँछ, त्यसले मलाई मुक्ति दिन्छ। अब त्यही कुरालाई लिएर म हिँड्छु। अब उठाउँछु म दैनिक जीवनमा होइन, म विश्वासको ढाल उठाउँछु। परमेश्वरमा र परमेश्वरको वचनमाथि म निरन्तर विश्वास गर्छु होइन, जुनसुकै परिस्थितिमा पनि म लिनेछु। त्यही भएर याद छ होइन, रोमी 10:17 विश्वास सुनाइद्वारा आउँछ र त्यो पनि परमेश्वरको वचन सुनाइद्वारा। ओके, अब यो बढ्दै जान्छ। त्यही भएर तिमीसँग रायोको दाना जति पनि विश्वास भयो भने जब तिमीले पहाडलाई हटेर जाऊ भन्छौ भने त्यो हटिजानेछ। अनि मतलब विश्वासमा हामी बढ्दै हिँड्छौँ। अब त्यसमै हामी अब विश्वासद्वारा हिँड्नु भनेको मतलब के हो भन्नुहोस् त? अनि विश्वासद्वारा हिँड्नु भन्नुको अर्थ म मेरो दैनिक जीवनमा विभिन्न पाइलाहरू अगाडि बढाउँछु। अनि भन्नुको मतलब जब म कोठाबाट उठ्छु भने मण्डली जानको निम्ति, म मण्डली भवनमा जानको निम्ति, सङ्गतिमा जानको निम्ति आफ्नो पाइला उठाउँछु, काममा जानको निम्ति पाइला उठाउँछु, अथवा जुनसुकै स्थानमा जानको निम्ति म पाइला उठाउँछु। चाहे जेसुकै होस्, जुनसुकै पाइलामा पनि, जुनसुकै अवस्थामा पनि म परमेश्वरमा र परमेश्वरको वचनमा विश्वास गर्छु, विश्वास गरिराख्छु। अनि म विश्वास गर्छु परमेश्वरमा र परमेश्वरको वचनमा। हो त्यही हो विश्वासमा हिँड्नु भनेको। ओके, अब म हिँड्दाखेरि म परमेश्वरको वचनमाथि विश्वास गर्छु भन्नुको मतलब मेरो सम्बन्धहरूमा अनि परमेश्वरले दिनुभएको कुराहरूलाई म स्वीकार गर्छु, परमेश्वरले दिनुभएको कुराहरूलाई म विश्वास गर्छु। अनि म दैनिक जीवनमा उहाँको वचनमा र उहाँमाथि विश्वास गर्छु होइन, विश्वासद्वारा जिउने कुराहरू। त्यही भएर होइन, विशेष गरेर रोमी 1:17 होइन, धर्मीजन विश्वासद्वारा जिउँछ होइन, हबकुक 2:4 गलाती 3:11 हिब्रू 10:30-38 यहाँ चाहिँ भनेको छ विश्वासद्वारा धर्मीजन चाहिँ विश्वासद्वारा जिउनेछ। केद्वारा जिउनेछ? विश्वासद्वारा जिउनेछ। अनि अब हामी विश्वासद्वारा हिँड्छौँ अनि हामी अब त्यो विश्वासको ढाल हामी दैनिक जीवनमा उठाउँछौँ र हामी त्यसमा हिँड्छौँ र सँगै अब हामी त्यसैद्वारा जिउँछौँ होइन। हरेक सेकेन्ड हामी परमेश्वर र उहाँको वचनमाथि विश्वास गर्छौँ। अनि हरेक सोचको निम्ति हामी परमेश्वरमा र उहाँको वचनमा विश्वास गर्छौँ। हरेक पाइलाको निम्ति म परमेश्वरमा र परमेश्वरको वचनमाथि विश्वास गर्छु। अनि परमेश्वरले के चाहनुहुन्छ ओके, म विश्वास गर्छु त्यसलाई। ओके, म आफ्नो तर्क वितर्क त्यसमा थप्दिनँ, तर म मेरो दैनिक जीवनमा अब म विश्वासद्वारा हिँड्छु र विश्वासद्वारा नै जिउँछु। अब म जिउँछु पनि त्यसरी नै होइन, म जिउँछु पनि। त्यही भएर हामीलाई कुनै व्यवस्था आवश्यक छैन। त्यही भएर कसैले हामीलाई भनौँ बाइबलले भन्दछ आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर, आफ्नो भाइलाई आफैले चाहिँ प्रेम गर। अब कसैले आएर हामीलाई भन्नु पर्दैन कि प्रेम गर्यौ तिमीले, प्रेम गर नगर, किन प्रेम नगरेको हामीलाई भन्नु पर्दैन। त्यस्तो कसैले पनि भन्नु पर्दैन होइन। कारण के, जब हामी यो शिक्षालाई यसलाई हामी विश्वासको ढाललाई धारणा गर्छौँ भने परमेश्वरको वचनमाथि हामी विश्वास गर्छौँ, परमेश्वरमा हामी विश्वास गर्छौँ र अब हामी त्यसलाई कार्यक्रम गर्न सक्छौँ। अब जब परमेश्वरको वचनले भन्दछ आफ्नो छिमेकीलाई आफैले चाहिँ प्रेम गर, आफ्नो दाजुभाइलाई आफैले चाहिँ प्रेम गर, अब हामी प्रेम गर्न सक्छौँ होइन। अब हामी क्षमा गर्न सक्छौँ, कारण किन हामी परमेश्वरको वचनमा विश्वास गर्छौँ। अनि हाम्रो दैनिक जीवनमा नै परमेश्वरले आफ्नो जीवन हामीमा प्रसारित गर्न चाहनुहुन्छ। जसरी उहाँले हामीलाई मुक्ति दिन चाहनुहुन्थ्यो, उहाँले आएर आफै मर्नुभयो र मात्र उहाँले विश्वास गरेको चाहनुहुन्थ्यो, त्यसरी नै उहाँले दैनिक जीवनमा हरेक
कुराहरू उहाँले दिन चाहनुहुन्छ अब हामी के भन्छौँ त्यसलाई विश्वाससाथ ग्रहण गर्छौँ होइन त्यो विश्वासद्वारा जिउने भन्नुको अर्थ त्यही भएर हिब्रू 11 अध्याय तपाईँले पढ्नु भने त्यसमा विश्वासको हिरोहरूको विषयमा लेखिएको छ यदि तपाईँले हिब्रू 11 को 2 मा पढ्नुभयो भने विश्वासद्वारा असल गवाही प्राप्त गरिन्छ भनेर त्यो सिद्धान्त तपाईँले पाउनुहुन्छ हिब्रू 11 को 3 मा पढ्यौँ भने हामी विश्वासद्वारा सबै कुरा बुझ्छौँ भनेर त्यहाँ छु भनिएको छ हिब्रू 11 को 4 मा हामी हेर्यौँ भने विश्वास र बलिदान भन्दा पनि पहिला विश्वास त्यहाँ छु आवश्यक रहेको कुरा देखाउँछ त्यसपछि हिब्रू 11 को 5 मा अनि विश्वासले जीवन दिन्छ भनेर भनिएको छ अनि विश्वासले जीवन दिने काम हामीलाई गर्दछ त्यसपछि हिब्रू 11 को 6 मा अनि विश्वासले परमेश्वरलाई खुसी पार्दछ अनि विश्वासले परमेश्वरलाई खुसी पार्दछ त्यसपछि हिब्रू 11 को 7 मा विश्वासद्वारा नै हामी हकवाला हुन्छौँ र हामी अरूलाई पनि बचाउँछौँ भने विश्वासद्वारा हामी हकवाला हुन्छौँ र अरूलाई पनि बचाउँछौँ त्यसपछि हिब्रू 11 को 8 मा पहिला विश्वास र त्यसपछि मात्र आज्ञा पालना अनि विश्वास र आज्ञा पालना हामी देख्न सक्छौँ त्यसपछि हिब्रू 11 को 9 मा विश्वास र सँगसँगै प्रतिज्ञा अनि परमेश्वरको प्रतिज्ञामा कसरी हामी निश्चित हुन सक्छौँ जब परमेश्वरको प्रतिज्ञामा हामी विश्वास गर्छौँ र त्यसपछि हिब्रू 11 को 11 मा विश्वासद्वारा बल प्राप्त हुन्छ भनेर त्यहाँ चाहिँ भनेको छ त्यसपछिको तयारी त्यो पुरै सिङ्गो 11 अध्यायको प्रत्येक पदलाई हेर्नुहोस् त त्यहाँ चाहिँ विश्वासको कुनै न कुनै अवधारणालाई अनि त्यहाँ चाहिँ प्रस्तुत गरिएको छ अनि यो मैले 11 पदसम्म मात्र दिएको छु अनि त्योभन्दा पछाडि तपाईँ आफै पढ्नुहोस् र त्यहाँ चाहिँ विश्वासको विषयमा के बताएको छ र त्यसलाई हामी के गर्छौँ उठाउँछौँ अनि सामर्थ्य हुन्छौँ अनि यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा अब त्यसपछि हामी मुक्तिको टोप लगाउँछौँ होइन जसको मतलब हामी निश्चित हुन्छौँ होइन जुन अर्को शब्द त्यहाँ छ ल्याऊ भन्ने शब्द प्रयोग गरेको छ हामी त्यसमा निश्चित हुन्छौँ अनि हामी त्यसलाई स्वीकार गर्छौँ र यसलाई हामी लिइराख्छौँ अनि यसमा हामी डगमगाउँदैनौँ र जे कुरा परमेश्वरको वचनले भनेको छ त्यसमा हामी निश्चित रूपले त्यसलाई के गर्छौँ विश्वास गर्छौँ मतलब अब विश्वासको टोप लगाओ ल्याऊ भन्नुको अर्थ के हो अनन्त सुरक्षाको विषयमा कुनै दुविधा हुनु हुँदैन अब कुनै पनि दुविधा अनन्त रूपले म सुरक्षित छु भन्ने कुरामा अब कुनै पनि रूपले म दुविधामा हुन्न कारण किन यसलाई म लगाउँछु यसलाई म लिन्छु अनि आफ्नो मनमा र आफ्नो सोचमा म निश्चित भइरहेको छु होइन म निश्चित भइरहेको छु अनि तिमी अनन्त रूपले सुरक्षित छौ भन्ने कुरालाई म निश्चित अब किन म यो कुरामा निश्चित हुन जरुरी छ कारण म यो कुरा हो वास्तविकता हो अनि यसलाई मैले विश्वास गरे तापनि नगरे तापनि परमेश्वरको वचनले यो स्पष्ट रूपमा भन्दछ र पनि यसलाई मैले लगाउन आवश्यक छ अनि यो कुरामा निश्चित हुन आवश्यक छ कारण किन शैतानले यसमा काने खुसी गर्दछ होइन शैतानले आएर यसमा काने खुसी गर्दछ होइन जब म लगाउँछु भने जब शैतानले आएर भन्छ जब म फेल खाँदाखेरि जब म विफल हुँदाखेरि जब मैले भुल गर्दाखेरि जब म पाप अभ्यास गरिरहेको बेलामा होइन शैतानले आएर मलाई भन्छ अब तिमीले मुक्ति गुमायौ भनेर होइन अब तिमीलाई परमेश्वरले प्रेम गर्नुहुन्न भनेर तर जब म मुक्तिको टोप लाउँछु भने यो कुरामा निश्चित हुन्छु भने म भन्न सक्छु कि जुनसुकै अवस्थामा पनि चाहे म उडाउ पुत्र जसरी नै किन मेरो सम्पत्ति सबै उडाउनको निम्ति म गइन त्यतिखेर पनि परमेश्वरको हृदयले मलाई खोजिराख्छ म सुरक्षित छु म घरमा फर्किन सक्छु म उहाँको छोरा हो त्यो सम्बन्ध कहिले पनि त्यहाँ चाहिँ टुट्नेवाला छैन त्यो सम्बन्ध कहिले म त्यसमा निश्चित हुन्छु म त्यसलाई लगाउँछु कारण किन शैतानले त्यही कुराहरू शैतान र अहिलेका विभिन्न शैतानका एजेन्टहरूले कतिपय अवस्थामा मण्डलीहरूमा नै होइन अहिले तिमीले 10 अंश हालेनौ भने मुक्ति गुमाउँछौ तिमीले प्रभु भोजमा सहभागी भएनौ भने मुक्ति गुमाउँछौ तिमीले बत्तिसमा लिएनौ भने मुक्ति गुमाउँछौ तिमीले निरन्तर मण्डलीलाई पैसा दिएनौ भने मुक्ति गुमाउँछौ निरन्तर तिमी मण्डलीको सेवामा आएनौ भने तिमीले मुक्ति गुमाउँछौ पास्टरलाई तिमीले आदर गरेनौ जयमिसी गरेनौ भने परमेश्वरको जनहरूलाई आदर गरेनौ भने तिमीले मुक्ति गुमाउँछौ अनि शैतानले त्यही किसिमको कुराहरू हाम्रो दिमागमा प्रसारित गरिदिन चाहन्छ र यदि यो कुरामा हामी निश्चित भएनौँ भने अनि यो कुरालाई हामीले राखिराखेनौँ भने के हुन्छ जब शैतानले आउँछ अनि जब हामीलाई भन्छ तिमी अनन्त रूपले निश्चित हुँदैन भने अब डर आउँछ ए ल अब म के गरौँ है ल अब मैले मण्डली गएन भने त मैले मुक्ति पो गुमाउने रहेछु 10 अंश हालेन भनेर त मैले मुक्ति नै गुमाउँछु होइन कतिपय मण्डलीमा त्यही शिक्षा सिकाइन्छ जसको कारणले विश्वासीले आफ्नो किडनी बेचेर ल्याएर पनि 10 अंश हाल्न सक्छ त्यसो त छैन होला मैले उदाहरण मात्र दिएको होइन किडनी बेचेर पनि अब हाल्नै पर्छ न त मुक्ति गुमाइन्छ बरु मुक्ति गुमाउनु भन्दा त किडनी गुमाउनु राम्रो नि होइन सायद त्यही भएर होला परमेश्वरले 2टा किडनी दिनुभयो होइन एउटा किडनी त 10 अंश हाल्नु पो दिनुभएको रहेछ परमेश्वरले त्यो किसिमको हेर्छ शैतानले कसरी प्रसारित गर्छ झुटहरू अनि हामी हो भन्यो भने अनि टोप लगाएन भने के हुन्छ त्यही भएर यो अनन्त सुरक्षाको विरुद्धमा कुनै पनि शिक्षालाई इन्कार गरिनुपर्छ
कुनै पनि खालको आक्रमणलाई इन्कार गरिनुपर्छ। कतिपय अवस्थामा भनौँ न हो कि क्या हो र मिल्दो जुल्दो कुराहरू उनीहरूले ल्याउन सक्छन् र पनि हामी हाम्रो दिमागमा यो निश्चित भइराख्नुपर्छ कि परमेश्वरले हामीलाई अनन्त सुरक्षा दिनुभएको छ र त्यो कुनै पनि रूपले त्यो परिवर्तन हुँदैन। अनि अब म त्यही कुरामा विश्वास गर्छु। अब परमेश्वरको वचनले भनेको छ, परमेश्वरको वचनले प्रस्ताव गरेको छ, निश्चित रूपमा भनेको छ कि हो तिमीले अनन्त सुरक्षा पाएका छौ, अब म त्यसलाई मुक्तिको टोपको रूपमा मेरो दैनिक जीवनमा लगाउँछु र सँगै म विश्वासको ढाल उठाउँछु। अनि यदि परमेश्वरको वचनले र परमेश्वरले भन्नुहुन्छ तिमीले मुक्ति गुमाउँदैनौ भनेर भन्नुहुन्छ भने अब म विश्वासको ढाल उठाउँछु। म भन्छु यसमै म विश्वास गर्छु, मेरो दैनिक जीवनमा यसमा म विश्वास गर्छु, म कुनै पनि आक्रमण यसलाई स्वीकार गर्दिनँ। त्यसपछि जब भनौँ एउटा पास्टरले यो मुक्तिको टोपलाई उसले धारण गर्छ, उसले लिन्छ भने अनि उसले त्यसलाई भनौँ न लिन्छ भने उसले यही कुरामा अत्यन्तै दृढ भएर उसले प्रचार गर्दछ, अत्यन्तै दृढ भएर उसले प्रचार गर्दछ अनि अत्यन्त दृढ भएर उसले प्रचार गर्दछ। त्यही भएर पास्टर राजनले यो कुरामा कुनै कम प्रचार गर्नमा कुनै कम प्राथमिकता उहाँले दिनुहुन्न, मात्र प्राथमिकता उहाँले दिइराख्नुको कारण र बारम्बार हामीलाई हरेक कक्षामा र हरेक विषयमा घचघचाइरहनुको कारण के हो? शैतानको एउटा तरिका छ होइन, त्यो तरिका भनेको विश्वासीमा डर पैदा गर्ने। अनि त्यो मध्ये राम्रो तरिका भनेको होइन सायद उसको फर्स्ट लिस्टमा भनेको होइन मुक्तिको निश्चिन्ततालाई उसले भनौँ न विश्वासीमा अब उसले भनौँ न कतिपय मण्डलीमा कतिपय बाइबलका शिक्षकहरूले ओके मुक्ति गुमाउँछ भनेर सिकाउँछन् होइन, त्यो छ होइन संसारमा छ। अब त्यसलाई मण्डलीमै सिकाइन्छ होइन, के भन्ने छ, त्यो वास्तविक छ, गाह्रो कुरा हो कसरी भन्ने होइन, त्यसलाई उनीहरूले सिकाउँछन्, उनीहरूले त्यसलाई सिकाउँछन् होइन। तर हामी सिकाउन सक्दैनौँ, हामी सिकाउन सक्दैन किनकि परमेश्वरको वचनले जे भनेको छ हामी त्यो कुरामा चाहिँ विश्वास गर्छौँ, त्यसलाई हामी प्राथमिकतामा दिन्छौँ होइन। शैतानले त्यही कुराहरू ल्याएर हाम्रो बिचमा राखिदिन्छ। हेर्नुहोस् त मण्डलीले मुक्ति गुमाउँछ भनेर सिकाउँदा कस्तो हो? पास्टरले नै कतिपयले थाहा पाएर प्रचार गर्छन्, थाहा पाएर पनि थाहा छ कतिलाई होइन, कारण किन उनीहरूले पनि भनौँ धेरै पुस्तकहरू पढेका हुन्छन्। अनि मलाई थाहा छ इतिहासमा धेरै थाहा भएका व्यक्तिहरूले होइन धेरै थाहा भयो अनन्त सुरक्षाको विषयमा बाइबलले स्पष्ट रूपले सिकाउँछ भन्ने कुरा थाहा हुँदाहुँदै पनि उनीहरूले आफ्नो मण्डलीमा यो कुरालाई सिकाउँदैनन्। किन थाहा छ? उनीहरूले विश्वासीलाई नियन्त्रण गर्न सकियोस् भनेर होइन, उनीहरूमा सधैँ भनौँ न मण्डलीको भेटी भरिभराउ भइराखोस् भनेर। भेटी भरिभराउ कसले गर्छ? जबसम्म हामी भनौँ न हामी दर्शनमा परिपक्व हुन्छौँ नि, जब हामी मिसनमा परिपक्व हुन्छौँ नि, जब हाम्रो मण्डलीको रूपमा सुसमाचारलाई पहिलो प्राथमिकता र परमेश्वरले यीशु ख्रीष्टले मत्ती 28:18 देखि 20 दिएको मार्ग निर्देशनलाई जब हामी प्राथमिकता दिन्छौँ नि, हाम्रो डालो कहिले पनि रित्तिँदैन। अनि हामी त्यो कुरामा चाहिँ प्राथमिकतामा छैनौँ अनि डालो चाहिँ हाम्रो रित्तिरहेको छ भने के भन्नु पऱ्यो? अब नियम लाग्नु पऱ्यो होइन, अब नियम अनन्त सुरक्षा गुम्छ भन्नु, मुक्ति गुम्छ भनेर भन्नु पऱ्यो अनि त्यसपछि पो भरि नै पर्छ। तर हामी मण्डलीको रूपमा एउटा मिसनरीको रूपमा एउटा पास्टरको रूपमा यीशु ख्रीष्टले जुन म्यान्डेट मण्डलीको निम्ति दिनुभएको छ त्यसलाई हामी फोकस गर्छौँ अनि त्यसलाई हामी पहिलो प्राथमिकतामा राख्छौँ र त्यसमा डालो जहिले पनि भरिरहेको छ। पास्टर कालले पास्टर अतुलले एकचोटि भनौँ वार्षिक भेटी होइन कति आम्दानी भयो कति खर्च भयो भनेर देखाउँदाखेरि पास्टर अतुलले यसो भन्नुभएको थियो, आजको दिनसम्म 12, 15, 16, 20 वर्ष भइसक्यो कुनै पनि महिना हामीलाई कम भएको छैन, कुनै पनि महिना कुनै पनि समय हामीलाई बिजुलीको पैसा तिर्नलाई कम भएको कहिले थाहा छैन, हामीलाई मिसनरी पास्टरलाई सपोर्ट समयमै पुगाउनको निम्ति कहिले कम भएको छ अरे कहिले कम भएको हामीलाई थाहा छैन। अनि उहाँले त्यसो भन्दै हुनुहुन्थ्यो अनि कारण किन? स्पष्ट रूपमा मण्डलीको प्राथमिकता के छ? यीशु ख्रीष्टले दिनुभएको आज्ञा होइन। यदि भनौँ नेपालको विश्वासीहरू त्यसमा कन्जुस गर्छन् भने अमेरिकामा भएको विश्वासीलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ। अनि यदि हाम्रो मण्डलीका विश्वासीहरू कन्जुस हुन्छन् र उनीहरू मण्डलीलाई भनौँ विभिन्न शङ्का गरेर मैले दिएको पैसा कहाँ जान्छ के हुन्छ भनेर उनीहरूले शङ्का गरिकन होइन आफ्नो हृदयमा निश्चित नभइकन होइन यता पनि हुत्ताइनी उता पनि हुत्ताइनी गरेर उनीहरू कन्जुस हुन्छन् भने परमेश्वरले काहीँ हामीले सोच्दै नसोचेको व्यक्तिको हृदय खोलिदिनुहुन्छ। तर जे भए तापनि यदि हामी परमेश्वरले दिनुभएको म्यान्डेटमा इमान्दार भइराख्छौँ भने डालो कहिले पनि नभरिने हुँदैन, नपुग्ने भन्ने कहिले पनि हुँदैन। अनि मलाई लाग्छ अहिले जुन मण्डलीहरू त्यो कुरामा उनीहरू भनौँ न छैन, निश्चित छैनन् अनि त्यो कुरामा उनीहरू केन्द्रमा छैन भने सायद हुनसक्छ होइन, सायद परमेश्वरले नै रित्ते पारिदिनुहुन्छ।
तिमी जे कार्य गर्नुपर्ने त्यो गर्दैनौ भने तिमीलाई पैसा दिएर के काम? म तिमीलाई 10 रुपैयाँ दिन्छु कपी किन्न भने, तर तिमी गएर चुरोट खाएर उडाउँछौ भने तिमीलाई किन 10 रुपैयाँ दिनु पर्यो? हैन? भने हैन? विश्वासको ढाल नउठाएर हो कि? अनि कतै न कतै अनन्त सुरक्षासम्म यी कुराहरू जोडिएका छन्। कि कतै न कतै किन अनुग्रहको शिक्षालाई भनौँ उनीहरू पुलपिटमा सिकाउन चाहँदैन? अनि किन भावनात्मक शिक्षाहरूलाई उनीहरूले सिकाउन चाहन्छ? डर लाग्दो छ है। अन्तका दिनहरूमा दुष्ट आत्माको शिक्षाहरूलाई स्वीकार गरेर धेरै मानिसहरू त्यहाँ फस्ने छन्। अब यो कुरामा निश्चित हुन आवश्यक छ। ओके हामी ओके यो कुरालाई बुझ्न जरुरी छ। ओके अब यो साधारण कुरा भए तापनि हामीले बारम्बार सुन्ने कुरा भए तापनि याद गरौँ, कुनै पनि एउटा यस्तो समयमा गएर अनि हामी यो कुरामा सम्झौता गर्नु हुँदैन। अनि कतिपय अवस्थामा यसलाई चुनौती प्राप्त हुन्छ। याद गरौँ, जहिले पनि सही शिक्षालाई त्यहाँ चाहिँ चुनौती दिनेहरू धेरै हुन्छ। ओके सही शिक्षाहरूलाई चुनौती दिने किन कारण थाहा छ? परमेश्वरका सोच हाम्रा सोचहरूभन्दा माथि छन्, ती महान छन्। र जब हामी परमेश्वरको सोच प्रचार गर्छौँ भने ती मानिसहरूका सोचहरूभन्दा महान हुन्छ। मानिसले सोचेको भन्दा अलग हुन्छ, मानिसले विचार गरेको भन्दा मानिसको दृष्टिकोणभन्दा अलग हुन्छ। र त्यसपछि मानिसहरूले प्रश्न चिन्ह गर्छन्, किन त? अनि मलाई त यस्तो लाग्छ, तपाईँलाई लागेर के हुन्छ त? होइन, एकजनाले मलाई भन्दै हुनुहुन्थ्यो, मलाई लाग्छ कि विश्वासीले मुक्ति गुमाउन सक्छ भनेर। अनि मैले एउटा बाइबलको पद दिनुहोस् भन्नको म खोजेर ल्याउँछु। आजसम्म खोज्दै हुनुहुन्छ कि 1-2 महिना भयो, खोज्दै हुनुहुन्छ होला। अचम्म लाग्छ। अब के हुन्छ थाहा छ? अब जब हामी विश्वासीलाई यो निश्चितता दिन्छौँ भने अनि यो निश्चित भएको कुराहरू हामी भन्छौँ भने उनीहरू खडा भइराख्न सक्छन्। अनि कस्तो हुन्छ हेर्नुहोस् त, मैले मुक्ति गुमाउन सक्छु भनेर दिन प्रतिदिन जिउनुभन्दा ल मैले मुक्ति गुमाउँदिनँ भने अब म निश्चित हुन्छु। अनि परमेश्वरले मलाई भनौँ न एउटा समतल भूमिमा राख्नुभयो र पनि तिमी लड्न सक्छौ भने त्यो समतलमा पनि केही होला कि ठेस खाला कि भनेर होइन म पुरा सचेत भएर अन्त ध्यान दिन सक्दिनँ, कहीँ ठेस खाउँला कि भनेर म ध्यान दिन्छु। ओके तर तिमी लडे पनि म तिमीलाई बचाउँछु भनेर उहाँले हामीलाई तल पनि खाल्टो यता पनि खाल्टो, यहाँ चाहिँ मेरो खुट्टामा त अड्ने बाटो छ। तर उहाँले पहिल्यै भनिदिनु भयो कि तिमी सुरक्षित छौ, लड्दैनौ भने के हुन्छ? त्यही खुट्टामा त अड्ने बाटोमा पनि ल होइन, जसरी नि हिँड्न सक्छु म, किनकि म लड्दिनँ। होइन, परमेश्वरले त्यो निश्चिन्तता दिन चाहनुहुन्छ। कहिलेकाहीँ चाहिँ समतल भूमिमै लड्न सक्छौ भने पनि कतै ठेस खाने हो कि होइन, अनि त्यो धमिलो त्यहाँ छेउ पार्ने काम गरिन्छ। तर परमेश्वरले हामीलाई निश्चिन्तता दिनुहुन्छ। अनि यो संसारमा राख्नुभएको छ र भन्नुभएको छ ओके तिमी मेरो हातबाट कहिले पनि टाढा जान सक्दैनौ, जेसुकै गर जाऊ। अब त्यसले चाहिँ ठ्याक्कै उल्टो के प्रेरणा दिन्छ थाहा छ हामीलाई? अब त्यसपछि पापलाई घृणा गर्नको निम्ति प्रेरणा दिन्छ। अनि अब हिजोसम्म मेरो बुझाइ के थियो? ओके सुरुमा जब हामी यो अनन्त सुरक्षाकोलाई अनुग्रहको शिक्षालाई जब हामी सुन्छौँ भने बाइबल कलेज हामीलाई यस्तो लाग्छ, मलाई पनि त्यस्तो लागेको थियो, त्यसले त पाप गर्नलाई अनुमति दिइहाल्छ नि। ओके त्यही निश्चित नहुनुहोस् अनि अझ सुन्नुहोस् होइन, अनन्त सुरक्षाको डक्ट्रिनलाई अझ सुन्नुहोस् अनि अनुग्रहको डक्ट्रिनलाई अझै सुन्दै जानुहोस्, त्यसलाई अध्ययन गर्दै जानुहोस्। र एउटा समयमा गएर यो भन्नुहुन्छ कि होइन यसले पाप गर्नलाई मलाई अनुमति दिँदैन, यसले मलाई पापतिर डोर्याउँदैन, पाप अभ्यास गर्नको निम्ति यसले मलाई डोर्याएर तर त्यसको साटो परमेश्वरको पवित्रता अनि यीशु ख्रीष्टको स्वरूपमा म दिन प्रतिदिन ढालिँदै गएको। जस्तो उदाहरण के छ भन्दा उदाहरण कस्तो हुन्छ भन्दाखेरि उदाहरणको लागि यो क्यामेरा यहीँ राख्नुहोस्, म देखिनै पर्छ भने छैन, मैले बोलेको आएको हुन्छ होइन, यो क्यामेरा यहाँ छ होइन, तर देखिनुपर्छ स्टुडेन्टहरू हुन्छ भिडियोमा फेरि के गरेको होइन उता गरेको। ओके यो क्यामेरा चाहिँ यीशु ख्रीष्ट हो होइन, सुरुमा आउँदाखेरि अनुग्रह छ है, मैले जे गरे पनि हुन्छ होइन यीशु ख्रीष्ट अनुग्रह अनन्त सुरक्षा छ है, मैले विश्वास गरेको छु होइन, साँच्चै विश्वास गरेको छु, तर मैले अगाडि गएर ग्रहण गरेको छु होइन, अब पर्दैन र पनि अनि मैले विश्वास गरेको छु मैले विश्वास गरेको छु, अब म अनन्त रूपले सुरक्षित छु। त्यसो रह्यो त जे गरे पनि भइहाल्यो होइन। अनि त्यो आउँछ त्यो सोचहरू होइन, स्वाभाविक हो, सुरुको अवस्थामा त्यो सोच। अनि अलिकति अनुग्रहको शिक्षा सुन्दै जान्छु, अनन्त सुरक्षाको शिक्षालाई सुन्दै जान्छु, अलिकति जान्छु यीशु ख्रीष्टको त्यो महिमालाई देख्छु, अलिकति झुक्न थाल्छु। अब हिजोसम्म चाहिँ अब जे गरे पनि हुन्छ, तर जब म अनुग्रहको शिक्षालाई सुन्दै जान्छु अनि यसमा हुर्किँदै जान्छु, अलिकति म निहुरिन्छु, अलिकति परमेश्वरलाई बढी पवित्र देख्छु, अलिकति ओहो म जस्तो पापीलाई पनि है, म जस्तो व्यक्तिलाई पनि उहाँले है, अनि अलिकति नम्रता आउँछ। त्यसपछि अझ म अनुग्रहको शिक्षामा हुर्किँदै जान्छु, अझै बढ्दै जान्छु, त्यसपछि अझ म होइन अझ परमेश्वरलाई पवित्र देख्छु, अझ पवित्र देख्छु। अब यहाँ चाहिँ मेरो के थियो
जे गरे पनि हुन्छ होइन होइन अनन्त सुरक्षा छ अनुग्रह छ तर जब जति म यसमा हुर्किँदै जान्छु त्यसपछि अझै नम्र अनि अझै नम्र अनि जति हुर्किँदै जान्छु त्यसपछि म येशू ख्रीष्टको पाउमा हुन्छु अनि येशू ख्रीष्टको पाउमा हुन्छु र म येशू ख्रीष्टलाई भन्छु वाउ तपाईँले कस्तो अपार अनुग्रह मलाई देखाउनु भएको रहेछ कस्तो अनन्त सुरक्षाले मलाई पार्नु भएको रहेछ हेर्नुहोस् त अनि यो कुरा अनि त्यही भएर सुरुमै त्यही भएर याद गर्नु त शैतानले सुरुमै यो कुरामा अनि कुनै मण्डलीमा अनुग्रहको शिक्षालाई फोकस भयो भने धेरै यस्ता ठाउँहरू छ होइन जहाँ चाहिँ अनुग्रहको शिक्षा कहिल्यै प्रचार भएको छैन र जब त्यहाँ चाहिँ अनुग्रहको शिक्षा प्रचार हुन्छ भने तुरुन्तै सुरुवाती अवस्थामा नै त्यहाँको भनौँ न पुरातन सोच भन्छु म होइन अरू भनौँ न यो पहिला फोहोरको डङ्गुरमा हुर्किरहेका मानिसहरूले यसले त पाप गर्नलाई मान्छेलाई अनुमति दिन्छ यसले त भनौँ न छाडापनलाई यसले दिन्छ कहाँ हुन्छ यस्तो हुँदैन कसरी हुन्छ यो अनि कसरी हुन्छ यो भनेर उनीहरूले भन्छन् कारण किन सुरुकै अवस्थामा त्यसलाई नियन्त्रण गर्न त्यसको स्विच अफ गर्न सकियो भने होइन त्यो फेरि जस्तो छ त्यस्तै हुन्छ पुरानै अवस्थामा त्यो फोहोरको डङ्गुरमा होइन अनि त्यही भएर शैतानले सुरुमै जब कहीँ अनुभवको शिक्षा आउँछ सुरुमै आक्रमण गर्नुको कारण त्यही अनि हाम्रो मिसनरीहरूले धेरै अनुभव गर्यो तर त्यसलाई प्रचार गरिराख्यो भने के हुन्छ थाहा छ विश्वासीले अझ परमेश्वरलाई भनौँ यति ऊ झुक्दै जान्छ ऊ येशू ख्रीष्टको पाउमा हुन्छ एक दिन अनि अनुग्रहको शिक्षाले वास्तवमा येशू ख्रीष्टको पाउमा मानिसलाई पुर्याउँछ होला सुरुको अवस्थामा ल जे गरे नै हुन्छ अनि ल जे गरे नै हुन्छ अनि ल अनि तर जब ऊ त्यसमा हुर्किँदै जान्छ भने ऊ पाउमा हुन्छ त्यही भएर शैतानले सुरुमै हेर्नुहोस् त कसरी अनुग्रहको शिक्षालाई आक्रमण गर्छ उसले अनि त्यो अनुग्रहको शिक्षालाई आक्रमण गर्न पाइयो भने वाउ त्यही भएर हामी सम्झौता गर्दैनौँ हामी प्रचार गरिराख्छौँ हामी विश्वासीलाई येशू ख्रीष्टको पाउमा ल्याउन चाहन्छौँ हामी मानिसहरूलाई येशू ख्रीष्टको पाउमा ल्याउन चाहन्छौँ र त्यो अनुग्रहको शिक्षाले मात्र गर्छ त्यो अनन्त त्यो बाइबलको सही शिक्षा खाँटी शिक्षाले मात्र त्यसो गर्छ अनि हामी त्यही कुराहरू गर्छौँ चाहे त्यो सुरुमा अलिकति भनौँ न नमिल्दो देखे तापनि सुरुमा अलिकति भनौँ न कठिन देखे तापनि स्वीकार गर्न गाह्रो भए तापनि तर जब हामी हुर्किँदै जान्छौँ बढ्दै जान्छौँ भने त्यसले हामीलाई येशू ख्रीष्टको पाउमा भएर राखिदिन्छ अनि वाह होइन तपाईँ जस्तो महान को हुनुहुन्छ होइन अनि मलाई त्यही भएर प्रकाशको पुस्तकमा त्यहाँ छु जो मुकुट पाएका थिए अनि त्यो मुकुट पाएका मानिसहरूले वास्तवमा यसको योग्य हामी होइन तपाईँ हुनुहुन्छ भनेर उहाँको पाउमा लगेर राखिदिन्छ होइन त्यो किसिमको शिक्षा अनुग्रहको शिक्षा वास्तवमा मैले त्यही अनुभव गरेको छु होइन कतिपय तपाईँहरूले पनि त्यही अनुभव गर्नुभएको छ अझै उल्टो होइन यसले हामीलाई अपवित्र कुराहरू अभ्यास गर्नुको निम्ति झन् शक्ति दिइरहेको हामी पाउँछौँ जति म अनुग्रहमा हुर्किएको छु त्यति नै संसारिक कुराहरूलाई इन्कार गर्नुको निम्ति त्यति नै झुट कुराहरूलाई इन्कार गर्नुको निम्ति त्यति नै गलत कुराहरू इन्कार गर्नुको निम्ति वास्तवमा यसले मलाई शक्ति पो दिइरहेको छ अझ खडा भएर अझ परमेश्वरको महिमा गर्नुको निम्ति पो यसले शक्ति दिइरहेको छ त होइन त्यसलाई म दैनिक जीवनमा महसुस गर्छु ओके यसलाई अझ दोस्रो कक्षामा अझ शक्तिशाली ढङ्गले आउनेछ ओके 5 मिनट ब्रेक लिनुहोस्